हेलो टेस्ट द लेक, गुड आफ्टरनुन। आज म चाहिँ पार्क भिलेज रिसोर्ट बुढानीलकण्ठमा आएको छु। यो रिसोर्ट तपाईँहरूले चक्रपथदेखि बुढानीलकण्ठ मन्दिरतर्फ जाँदै गर्दा देब्रेतर्फ देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै ठुलो रिसोर्ट चाहिँ रहेको छ। म अगाडि देखाउँदै जानेछु अनि यो होटलको बारेमा केही कुराहरू बताउनेछु। म चाहिँ इन्ट्रान्सबाट भित्र आइसकेपछि यो बिल्डिङ छ, यो बिल्डिङको ग्राउन्ड फ्लोरमा लबी छ, त्यसपछि माथि चाहिँ हलहरू छन्, मिटिङ हलहरू। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ दायाँ बायाँ विभिन्न प्रकारका कुजिनहरू, है, विभिन्न कन्ट्रीका खानेकुराहरू पाइने रेस्टुरेन्टहरू पनि दायाँ बायाँमा पाउन सक्नुहुन्छ। हेर्नुहोस्, यतातिर चाहिँ जापानिज फुड पाइन्छ, होकाइडो रामेन हाउस यतातिर छ, यहाँनिर रामेन भनेर लेखिएको छ। यसको पछाडि शेर्पा बिल्डिङ छ छुट्टै। अनि यतातिर हेर्नुहोस् तपाईँले, वातावरण एकदम शान्त। खासमा यो होटलको विशेषता, है, यो रिसोर्टको विशेषता चाहिँ वातावरण मैत्री चाहिँ वातावरणमा तपाईँ रहन सक्नुहुन्छ। यहाँ आउनुभयो भने यो होटलको भित्र एकदमै ठुलो कम्पाउन्ड छ, होइन, कम्पाउन्डभित्र यहाँनिर लाली गुराँस फुलिराखेको छ। अनि अरू बिरुवाहरू प्रशस्तै मात्रामा यहाँनिर चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले इटालियन फुड पाउनुहुन्छ। यहाँनिर स्विमिङ पुल देखिरहेछ मास्तिर, यो हो इटालियन फुड पाइने ठाउँ। अनि यहाँनिर अगाडि टुकटुक आइरहेछ, यहाँ चाहिँ गेस्ट हाउसभित्रसम्म पुर्याउनको लागि चाहिँ टुकटुकको प्रयोग हुन्छ। म होटलको बारेमा केही बताउन चाहन्छु। यी सबै कुरा देखाउँदै गर्दा यो चाहिँ केजिएच ग्रुप, जुन चाहिँ 1968 सालमा स्थापना भएको रहेछ, जसका संस्थापक चाहिँ कर्ण शाक्य हुनुहुन्छ। अनि कर्ण शाक्यले चाहिँ नेपालको पर्यटन विकासमा एकदमै महत्त्वपूर्ण योगदान दिएको कारण नेपालको पर्यटनको चाहिँ पिता मानिन्छ भन्ने कुरा चाहिँ मैले सुनेको छु। सायद तपाईँहरूले नै कतिजनाले सुन्नुभएको होला। अनि यो केजिएस ग्रुपद्वारा सञ्चालित होटलभित्रको विशेषता बताउँदैछु म। यहाँ चाहिँ पूजा कुञ्ज भनेको छ, अनि पूजा गर्ने ठाउँ बनाएको रहेछ ढक्कसँगले। यहाँनिर चाहिँ यसरी मिलाएर राखेको छ। यहाँ हनुमानको मूर्ति छ, अनि यहाँ चाहिँ गणेशको पनि रहेछ, भित्र देखिरहेको छ प्रष्टैसँग। यहाँ भित्रतिर फोटोहरू राखेको रहेछ। यस्तो छ, अनि म चाहिँ बाहिर जाँदैछु पूजा कुञ्जदेखि। यहाँबाट खोला बग्ने ठाउँ पनि छ रिसोर्टभित्रै। यस्तो छ, भित्र प्रशस्त मात्रामा रुख बिरुवाहरू। अनि यहाँ चाहिँ बुद्धको, यसमा अचम्मको कुरा चाहिँ यहाँ सबै धर्मका चिन्हहरू, होइन, सबै धार्मिक सम्प्रदायलाई चिनाउने चिन्हहरू राखिएको छ, होइन। एक्ज्याक्टली यो चाहिँ बुद्धको स्तूपा हो, त्यहाँभित्र बुद्धको मूर्ति देखिन्छ। यहाँ चाहिँ टिबेटन बुद्धिस्टलाई चिनाउने विभिन्न सिम्बोलहरू छन्। यस्तो छ, अनि यतातिर बिल्डिङहरू प्रशस्तै देखिरहेछ।
यस्तो छ अनि यहाँ पनि बुद्धको मूर्ति रहेछ हेर्नुहोस् अर्किड सुनाखरीहरू प्रायः रुखहरूमा राखिएका छन् यहाँ गजबको लेखिरहेछ है एडभाइसेस तपाईँले पज गरेर पढ्न सक्नुहुन्छ अनि यो केजिएच होटल्स है केजिएच ग्रुपका होटलहरूको बारेमा चाहिँ यहाँनिर जानकारी छ अनि त्यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले पार्क भिलेज होटल जुन चाहिँ यही यो होटल हो अनि यहाँ देखाइएको चाहिँ यो काठमाडौँ गेस्ट हाउस थमेलको यो माया मनोहर बुटिक होटल नक्साल हात्तीसार काठमाडौँको अनि यतातिर वाटर फ्रन्ट रिसोर्ट लेक साइड पोखरा बुद्धमाया गार्डन्स लुम्बिनी अनि यहाँ चाहिँ हिमालयन फ्रन्ट होटल सराङकोट पोखरा यहाँ अर्को छ मारुनी सेङ्चुरी होटल चितवन नेपाल यो चाहिँ सबै केजिएच ग्रुपका होटलहरू यसरी देखाइएको छ गजबसँगले अनि यहाँ चाहिँ डिरेक्सन्स देखाइएको छ यहाँ भोकाहरू चाहिँ यहाँको चाहिँ बिल्डिङहरूको नाम हो जस्मिन पाइन हाउस त्यस्तै गरेर त्यहाँनिर धेरैवटा छन् हामी चाहिँ अर्किड हाउसमा छौँ अनि यस्तो छ यहाँ माथिबाट जाँदाखेरि चाहिँ सबै चाहिँ बस्ने ठाउँहरूमा पुगिन्छ यहाँबाट बिल्डिङ्सहरू राखिएका छन् होइन यहाँनिर राजीवर्स भनेर राखेको छ यो चाहिँ बस्नको लागि बनाइएको छ है यस्तो छ यहाँनिर गार्डनको बिचबिचमा बस्ने ठाउँ फ्रेस हुने ठाउँ यसरी धेरै नेचुरल थिङ्सहरूलाई सेप गरेर राखिएको छ यो चाहिँ यो बिल्डिङका रुम नम्बरहरू है अनि यो बिल्डिङको नाम परतिर लेख होला पक्कै पनि यहाँनिर यो बिल्डिङ चाहिँ यसलाई जास्मिन भनिएको छ जास्मिन हाउस अनि यो चाहिँ जास्मिन हाउस वरपर त्यहाँनिर पनि टाँसे छ जकरान्दा हाउस यहाँनिर जास्मिनको गेट छ है पुरै यस्तो छ माथि यहाँ चाहिँ म बसेको छु यो चाहिँ अर्किड हाउसका रुम नम्बर्स अर्किड हाउसकै यहाँ ट्याग लागेको छ यस्तो छ त्यतानिर रुम नम्बर 314 र 313 म एकछिनमा रुम देखाउँछु रुममा चाहिँ यताबाट जान्छ यहाँबाट तर यतातिर गार्डनमा लान्छु म तपाईँलाई यहाँनिर स्वच्छ बाटिका यो बाटो बाटोमा हो अघि छोडेको बाटो त्यहाँबाट बिसाउने छ सोच बाटिका यहाँनिर दुईजना सानो बाबुहरू खेलिरहेछन् ट्विन्स हो दाइ यता छ भाइ उता छ मम्मी यता हुनुहुन्छ अनि यहाँ चाहिँ यो होटलको फाउन्डर है कर्ण साक्य
विकल प्रजापतिले बनाएको रहेछ या छैन रहेछ भन्नाले छ उही यसको लागि मेन पार्ट यो इम्पोर्टेन्ट यो वुडन रहेछ कस्तो मजाको नि यो मैले याद गरेको थिएन यो चाहिँ एकदम खोपेर बनाएको पुरानो आर्ट एकदम खतरा छ है यस्तो आर्टहरू चाहिँ एकदम कम पाइन्छ होइन उहिले खोपेर बनाइएको माथि चराको चाहिँ चुच्चो जस्तो होइन यहाँनिर मूर्ति छ तर मुनिको यो आर्टहरू एकदम दामी छ यस्तो छ हेर्नुहोस् गार्डनमा अनि त्यतातिर बिल्डिङहरू है यो सबै रिजोर्टकै बिल्डिङहरू अनि यहाँनिर चाहिँ टक्कसँगले राखिएको छ चाहिँ सुनाखरी अर्किड्स यतातिर चाहिँ ध्यान गर्ने ठाउँ बनाएको रहेछ त्योभन्दा यहाँनिर चाहिँ यो होटलको फाउन्डरको पाइला राखिएको छ अनि यहाँ चाहिँ छोरा छोरीलाई लेखिएको पत्रलाई राखिएको रहेछ यस्तो छ एकदम यहाँनिर चाहिँ गजबसँगले बनाएको छ है यहाँ यतातिर नि लजको व्यवस्था छ है बिल्डिङहरू अनि यस्तो छ गजब गजबको वरपर सबै चाहिँ रिसोर्टकै बिल्डिङहरू त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यतातिर बस्ने ठाउँ अनि यो सबै गेस्ट हाउसहरू है यहाँभित्रको यहाँनिर एकचोटि म देखाउँछु अङ्कल बसिरहनु भएको छ यहाँ उनीहरू चाहिँ सबै चाहिँ रिलिजनको साइनहरू राखिएको रहेछ यस्तो छ वरिपरि गजब छ अनि अब म फेरि माथिबाटै जान्छु यहाँबाट यस्तो छ है यहाँ चाहिँ म्यापल हाउस यस्तो छ अनि यहाँनिर पाइन हाउस टक्कसँगले यताको बाटो मेरो बसेको ठाउँ चाहिँ भरे मात्र देखाउँछु किनभने अहिले चाहिँ हामी बाहिर जान आँटिरहेको छौँ यस्तो छ गार्डन एकदम ठुलो छ है जङ्गलभित्र पाइने कुराहरू अनि रुखहरूमा चराहरू गराइरहेछन् गजब छ शान्त ठाउँ हेर्नुहोस् यो सबै रिजोर्टकै चाहिँ एरिया हो यहाँतिर गजबले बनाइएका छन् किड्स पार्क छ यहाँ तल बच्चाहरू खेल्ने ठाउँ यस्तो छ अनअथोराइज्ड एन्ट्री प्रोहिबिटेड रेसिडेन्स एरिया भनेको छ त्यहाँ बच्चाहरू खेल्ने ठाउँ छ भित्र अनि यता चाहिँ पार्किङहरू अनि अहिले चाहिँ म स्विमिङ पुलको एरियामा छिर्दैछु अगाडि देख्न सक्नुहुन्छ स्विमिङ पुल
एउटा ठुलो स्विमिङ पुल छ मास्तिर अनि तलतिर चाहिँ सानो स्विमिङ पुल छ यतातिर बसेर खाने ठाउँ गजब छ चिल गरेर बस्न सक्नुहुन्छ तपाईँ यहाँ आउनुभयो भने हेर्नुहोस् एकदमै गजबको ठाउँ छ यहाँनिर पोखरी बनाएर पोखरीमाथि बस्ने ठाउँ बनाएको छ बसेर खाने ठाउँ अनि भित्रको विशेष गरेर यो रिसोर्टमा चाहिँ बोट बिरुवाहरू एकदमै धेरै पाइन्छ चराको आवाज जतिखेरै सुनिरहँ होइन नसुनौँ भन्दा नि सुन्ने सुनिन्छ खासमा एकदमै यो जङ्गल राखिएको हुँदा चाहिँ चरा कराएको आवाज चाहिँ प्रशस्तै सुनिन्छ अनि यतातिर चाहिँ रेस्टुरेन्टभित्रको ठाउँहरू म देखाउँदैछु यो चाहिँ मेरो रुम हो यहाँ यस्तो छ अनि यहाँ टिभी छ बत्तीको स्विच टिभी अनि यहाँ होटलको बारेमा इन्स्ट्रक्सन छ है अनि यहाँनिर जुत्ता ऱ्याक राखिएको छ अनि चेयर यहाँ मिरर छ यहाँनिर दराज त्यहाँनिर यस्तो छ अनि यहाँ दुईवटा बेडहरू राखिएका छन् अनि यहाँनिर रेस्ट रुम यस्तो तरिकाको राखिएको रहेछ अनि अहिले चाहिँ म लिफ्टबाट माथि जान लागिराखेको छु ग्राउन्ड फ्लोरमा छु अहिले म लिफ्ट आइसकेको छ दोस्रो तल्लामा जानु सेकेन्ड फ्लोर र यहाँबाट चाहिँ बुढानिलकण्ठ भन्दा माथितिरको दृश्यहरू हेर्न सक्छौँ अनि म तल देखाउँदैछु अगाडि त्यहाँबाट इन्ट्रान्स अनि यता पारिपट्टि म देखाउँदैछु वरपर यस्तो छ मिटिङ हल यहाँ चाहिँ मिटिङ हलहरू टन्नै छन् अनि हेर्नुहोस् एकदमै गजबको दृश्य अहिले मौसम खुलेको भए होइन झन् दामी देखिन्थ्यो तर मौसम खुल्ला छैन त्यही भएर त्यति राम्रो देखिएको छैन त्यहाँ माथि चाहिँ स्तूपा देखिन्छ र अहिले चाहिँ खानाको समय छ सबैजना खानाको लागि तयारी हुनुहुन्छ कतिले चाहिँ खाना पनि थालिसक्नु भएको छ यो रेस्टुरेन्ट एरिया सँगसँगै जिम हल पनि छ तपाईँहरू आउनुभयो भने सबै सुविधा प्राप्त गर्न सक्नुहुन्छ हस् त आजको लागि मेरो ब्लग यति नै अर्को ब्लगमा फेरि भेटौँला थ्याङ्क यू बाई बाई